अहिले चाहिँ म देवान प्राथमिक पाठशाला रम्फूमा छु र रम्फूमा पनि सयौँ परिवारहरू बेघर भएका छन्। उनीहरूलाई विभिन्न राहत शिविरहरूमा राखिएको छ, राहत शिविर केन्द्रहरूमा दुईवटा केन्द्रमा राखिएको छ, जसमा एउटा केन्द्र चाहिँ हो यहाँको देवान प्राथमिक पाठशाला। म त्यो देवान प्राथमिक पाठशालामा छु। उनीहरूको लागि के कस्तो व्यवस्था रहेछ भनेर म बुझ्दैछु। एउटा सानो बडे कोठा छ, यहाँ विभिन्न परिवारहरू छ। यहाँको दृश्य सबभन्दा पहिला हेर्नुहोस्। नानीहरू दुईजना नानीहरू सुतिरहेका छन्। थुप्रै परिवारहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुरा गर्दैछौँ। भन्नुहोस् त, यहाँ आउनुहोस् त तपाईँहरू। यहाँनिर एउटा रुममा कतिजना बस्नुहुन्छ? हामी एउटा रुममा 30 जना छ सर। एउटा रुममा 30 जना? हजुर, एउटा हाम्रो एउटा मात्रै फ्यामिलीको, यहाँ चार फ्यामिली, एउटै फ्यामिलीको हामी यहाँ 18 जना छ। एउटै परिवारको 18 जना? यी बाबा, यता म छोरा, एकजना छोरा बाहिर छ, यता बुहारी, उता आमा, यता नानीहरू सुतिरहेछ, बहिनीहरू छ, चारजना। हजुर, हाम्रो किरायमा सामान थियो, सामान सबै गएको छ, कोही प्रुफ छैन। कमाकर खाँदै थियो, एक एकवटा चिज खरिदेको थियो, सबै चिज गयो, एगो कागज पत्र पनि निकालेको छैन म। अन्त यो कोठामा 30 जना मान्छेहरू कसरी सुत्नु? अब यसमै हामी तपाईँ हेर्नुहोस्, अब यतै सबै भुइँमै तल, अब केही यस्तो छ सुविधा, अब के गर्नु, अब दुःख पऱ्यो भने यस्तो के गर्नु, केही निस्केको छैन, कागज पत्र सिलिन्डर दुइटा, सुन, पैसा सबै गयो, एउटा लुगा पनि छैन लाउने, हो खालि एउटा जिउ मात्रै छ। खाना पनि किमा पकाउनु, भाँडा बर्तन सबै ल। तपाईँहरूलाई यहाँनिर सुत्नुको लागि यो केही पनि छैन रहेछ है? प्रोफाइलमा लुगाहरू सबै पायो, खानापिना पायो, त्यस्तो छ, तर अब आफ्नो घर जस्तो छैन, सबै घर गइसक्यो, मान्छेहरू गइसक्यो, मान्छे त मुस्किलले बाँच्यो, भनेको छैन कति दिन बस्नुपर्ने, स्कुल छ। अब यो स्कुल तपाईँको 2-4 दिनको बादमा खोलिन्छै खोलिन्छ, हामी कहाँ जानु, आफ्नो घर थियो होइन, सबै घरहरू त बगायो होइन, केही छैन, लुगाफाटा केही छैन, नानीको पढ्ने स्कुल ड्रेस ब्याग सबै टोटल बगाइसक्यो। अब यहाँ हामीलाई अब कति दिन बस्नुपर्छ, केही यहाँ टुङ्गै छैन, फिक्सै छैन, खालि खानु मात्रै पाइरहेछ, त्यति मात्रै यहाँ बस्नु, पैसा वहाँ कोही छैन, बाइक साइक गाडी घोडा सबै दहायो, खालि जिउ मात्रै भाग। हामी गाडी थियो, बाइक थियो, घरसँग सबै बस्नु। अन्त यत्रो कोठामा जेन्ट्स पनि बस्छ, लेडिज पनि बस्छ है, सबै एकै जग्गा। जस्तो यहाँनिर 100-150 जना जस्तो मान्छेहरू छ होइन, टोइलेटहरूको व्यवस्था कस्तो छ? किनभने अब लेडिजहरूलाई अझै बेसी चाहिन्छ होइन, राम्रोसँगले अब हेल्थको पानी छैन, टोइलेट नानीहरूको लागि, लेडिजहरूको लागि अलिकति सफा हुनु पर्यो, बिमारहरू फैलिने चान्स हुन्छ, भनेपछि तपाईँहरूको लागि अलिकति ठुलो कोठा हुनु पर्यो है, धेरैजना मान्छे है गरिदिनु पर्ने सर, त्यस्तो केही छैन। अब जस्तै यहाँ भएको छैन, सबै एउटै रुममा सबै यहाँ खाँदिरहेछ, 5-6 जना भए पनि एउटा अथवा हुन्थ्यो। हजुर, त्यही त, हजुर, कोठामा 30 जना बस्नुपर्ने अवस्था है। तपाईँहरूको चाहना चाहिँ के छ, के भन्नु चाहनु चाहिँ के? हामीलाई चाहिँ अब घर चाहियो, जग्गा चाहिन्छ, सबभन्दा ठुलो घर हो, घर हो, त्यहाँबाट त बिस्तारै बिस्तारै भइहाल्छ नि, अब अलिक पछिको कुरा होला होइन, अहिलेको यहाँको लागि चाहिँ के सुविधा हुनुपर्छ जस्तो लाग्छ क्या तपाईँहरूलाई? यहाँ त तपाईँको एउटा त कमसेकम हामीलाई नहुने पानी चाहियो सर, यहाँ त 4-5 दिन बसेको ननआएको, यतिको बसिरहेछ। त्यहाँबाट यहाँ लेडिजहरूलाई टोइलेट अलिक मजाले सफाहरू चाहियो, केही छैन यहाँ टोइलेट सोइलेट, पानी छैन टोइलेटमा, हजुर टोइलेट, यहाँ अरूको घरमा गएर हामी टोइलेट गरेर आउँदैछ, अरूको घरमा गएर, यहाँ टोइलेट पनि त्यस्तो छैन। अन्त यहाँ बस्ने अब सुत्ने जग्गा, अब नानीहरू सबै भुइँमा सुत्छ, यता पछाडि जङ्गल छ, तपाईँको साँप पस्नु सक्छ यहाँबाट खिर्कीबाट होइन,
त्यस्तो केही सुविधा छैन मच्छर पुरा टोक्छ यहाँनिर हामीले त बारले त बत्ती पनि छैन लाइटै छैन बत्ती बिना चाहिँ फेरि यो ठाउँमा निकै गरम पनि हुन्छ गरम हुन्छ मच्छर पनि टोक्छ त्यस्तो छ नि हामी कस्तो दुःखले बसेको यहाँ अब कति दिन खानु लगाउनु आफ्नो घर हुनु पर्यो नि तपाईँको त स्कुल खोलिहाल्छ त्यही भएर हामीलाई के जग्गा पनि कहाँ जानु के गर्नु पैसा एक रुपियाँ छैन नानी मात्रै लिएर हामी भागेको लुगा पनि यहाँ पाएको लुगा लगाइरहेछ सबैजना यहाँ त्यो पुरानो पुरानो लुगा पाएको मात्रै लगाइरहेछ एक रुपियाँ कसैकोमा छैन के खानु के लाउनु के गर्नु भइरहेछ बस्नु पानी पिछाडिबाट मान्छे अगाडिबाट भागेको छ के मौकै त पाएन दैलोमा पानी आयो नानी लिएर तिन पाँचजना सुतिरहेको थियो अर्को मान्छे गएर उठाए त केही निकाल्नु पाएन घर त ट्याम बस्नु अब के गर्नु शिविरमा छु तपाईँहरूले देखिहाल्नु भयो उनीहरू कति असुविधासित बसिरहेका छन् अब एउटै कोठामा 30 जनाभन्दा बेसी मान्छे अटाउनु पर्ने त्यही पनि राति बिजुली छैन अब टोइलेटहरूको व्यवस्था राम्रो छैन महिला नानीहरू अथवा केटाकेटीहरूका लागि अलिकति सेनिटाइजेसनको व्यवस्था राम्रो हुनुपर्ने स्वास्थ्यको व्यवस्था उनीहरूलाई बिरामी फैलाउन सक्ने सम्भावनाहरू व्यापक रहन्छ यो शिविरहरूमा त्यतातिर पनि ध्यान दिन आवश्यक रहेको हामीले देख्यौँ हामी अरू पीडितहरूसित पनि कुराकानी गर्छौँ हामी चाहिँ फेरि यो घुमिरहेछौँ शिविरमा तपाईँहरूको अवस्था कस्तो छ भनेर यसो घुम्दै आएको होइन तपाईँहरूको यहाँनिर कति परिवार बस्नुहुँदैछ यो कोठामा हामी एकजना दुईजना तिनजना चार पाँच छ सात आठजना छ आठ परिवार भनेको कतिजना जस्तो हो भने 20-22 जना बेसी छ फेरि बिचमा पनि आउँछ तलबाट खेद्दो रहेछ कि यसरी अब ड्याम फुट्न आँट्यो के त्यो दिँदो रहेछ इन्फर्मेसन दिँदो रहेछ अन्त भागेर यहाँ आउँदा 50 जना जस्तो चाहिँ यहीँ हुन्छ सबैजना उभिँदा अर्दा बस्दा बादमा त अन्त त्यत्रोजना एकै ठाउँ अटाउनु पर्दा कसरी प्रब्लम हुन्छ नि हामीलाई रातमा निन्द्रा छैन त्यही भएर पुरा प्रब्लम हुन्छ मसिन नानी छ तपाईँहरूलाई मेन यहाँको समस्या चाहिँ के हो जस्तो अब तपाईँहरूलाई महिलाहरू नानीहरू टोइलेट बाथरुमहरू कस्तो छ होइन अब यहाँनिर अब हामीलाई त अहिले युज गर्नु दिनु भएको छ तर पानीको प्रब्लम चाहिँ छ अलिकति पानीको प्रब्लम छ अनि बत्तीको प्रब्लम छ छैन फ्यान छैन खानापिना जस्तो बस्ने सुत्नेहरूको व्यवस्था कस्तो खानापिनाहरू पनि राम्रै दिँदैछ सुत्नु पनि अब ठिकै छ यहाँ दिँदैछ लुगा फाटा पनि दिइरहेको छ तपाईँहरूको चाहिँ खासमा के भएको छ घर नै बगाएको छ घरहरू बगाएको सरसामान टाकटुक बगाएको भएको त अब झ्याटापाटा सबै हाम्रो पनि त्यही घरहरू सबै बगाएको अब हामीलाई मेरो हस्बेन्ड मेरो नानी एकजना छोरा छ म अनि मेरो हस्बेन्ड के काम गर्नुहुन्थ्यो मिस्त्री हेल्पर गर्नुहुन्थ्यो घरै सबै बगायो हजुर हामी सबै त त्यही हो प्रब्लमै उसको पनि त्यही हो हजुर घरै हजुर पहिला भन्नुभएको थियो नि त पुलिसहरू आएर हट्नु अब ड्याम फुटेको छ हो अब यहाँसम्म आउनु सक्छ प्रब्लम हुन्छ हामीलाई पनि तपाईँहरूलाई पनि प्रब्लम हुन्छ तपाईँहरूको ज्यान जानु सक्छ भनेर भन्नुभयो जस्तो भागेको त्यस्तै घरमा पानी आएको त्यही भएर चाहिँ अब ज्यान चाहिँ बाँच्यो हाम्रो यता माथिपट्टि चाहिँ तलपट्टि चाहिँ सबै अब तल कति त अब खै बगाए हेऱ्यो भनेको सुन्छु सानो नानी पनि रहेछ म त जुत्तासँगै है हुन्छ नानी गफ गरौँ न अलिकति आउँ त नानीको नाम प्रनिता गिरी प्रनिता गिरी कुन क्लास पढ्नुहुन्छ फोर कुन स्कुल चानाटार अन्त अहिले चाहिँ अब अरू साथीहरू स्कुल जाँदै होला है कोही पनि गएको छ स्कुल पढ्छ ए हजुर 8 तारिखदेखि अन्त कसरी जाने खाते किताबहरू छैन खाते किताबहरू अन्त अब खाते किताबहरू पनि केही पनि छैन रहेछ अन्त कसरी स्कुल जानु सक्छ युनिफर्महरू सबै बगायो के थियो स्कुलको लुगाहरू अन्त बुकहरू थियो सबै बगायो है
हामी यो अहिले यो रात शिविरमा छौ हामी अरूतिर पनि जाँदै छौ अरूसँग पनि हामी कुरा गर्छौ अलि देवाली बोलौँ न ल बात मारौँ तपाईँहरू यहाँ कति परिवार बस्नुहुन्छ कतिजना बस्नुहुन्छ हामी जम्मा यता हाम्रो एक घरको मात्रै आठजना छ हजुर एकजना चाहिँ बिमारी हुनुहुन्छ डायलिसिस पेसेन्ट हुनुहुन्छ हजुर डायलिसिस पेसेन्ट हुनुहुन्छ उहाँ चाहिँ अहिले डायलिसिस गर्नु जानुभएको छ बिहान साह्रो भएर हप्तामा दुईचोटि गराउनुहुन्छ सर डायलिसिस अन्त घरहरू पनि सबै डुबिगयो बिजोकभन्दा बिजोकै भयो नानीहरू चाहिँ यत्रो यत्रो सानो सानो नानीहरू हजुर आठजना छ एउटा घरको चाहिँ आठजना परिवार हामीलाई सबै थो खानेकुरोहरू सबै टाइम टाइममै छ अलिक बिमारीको लागि चाहिँ अलिक उयो छ हजुर बिमारीको लागि अब अचानक साह्रो पनि हुनसक्छ भने आज पनि अब डायलिसिस लाने बेलामा 5 बजी त सोके थान पुग्नुपर्ने पुग्नु पाएन 10 बजेको थियो अलिक गाडीहरूको प्रब्लम बिमारीको लागि चाहिँ अब सुविस्ता भयो भने धेरै राम्रो हुन्छ अच्छा होइन सामानहरू केही पनि निकाल्नु पाएन जस्तो भाइको त्यस्तै 100 रुपियाँ लुगामा उयो अहिलेसम्म त्यस्तै छ हामी मेरो छोरी हो मेरो मिसेस हो स्कुल जान्थ्यो 4 पढ्दैछ अहिले स्कुलको पनि हालत त्यस्तो छ केही पनि निकाल्नु पाएन डकुमेन्ट्सहरू पनि आधी निकाल्नु पाएँ आधी निकाल्नै पाएन त्यस्तो हालत भइरहेछ अहिले यो रम्फूमा चाहिँ हजुर असुविधा असुविधा त अहिले अब मेन त अब लाइट टोइलेट पानी त छ भनौँ न टोइलेट हो मेन बिजुली छैन टोइलेट अब त्यत्रोजना मान्छेले एउटा दुईवटा टोइलेटमा गर्नुपर्छ होला होइन कतिवटा छ टोइलेट दुईटा टोइलेटमा झन्डै 150 जना जस्तो मान्छेले गर्नु पर्यो राति त हाउसफुल हुन्छ यो स्कुल डम्मै हुन्छ रातितिर त्यहाँ छेउछाउको मान्छेहरू पनि छेउछाउको मान्छेहरू सबै उकाल है दिउँसो चाहिँ अब बस्नु दिँदैन तलतिर एउटै कोठामा कतिजना बस्नुहुन्छ तपाईँहरू एउटा कोठामा लगभग 25-30 जना जस्तो बस्छु त हुन्छ जेन्ट्स लेडिज सबै एकै छ जग्गै त्यस्तो खालको छ आधी यहाँ छ आधी उता यसो सक्यो भने जेन्ट्स लेडिजहरूलाई यसो अलिअलि अलग अलग गरे भए अलिक कम्ती कम्ती है सजिलो तपाईँहरूको के भएको अलिकति हाम्रो यहाँ तल हो घर हो अनि अलिकति पानी पसेको छ त्यही थियो हजुर तपाईँले यो दृश्य देख्नुहुँदैछ नानी केटाकेटीहरू आमाहरू लुगाफाटाहरू हेर्नुहुँदैछ हामी कुरा गर्छौँ महिलाहरूसँग कुरा गर्छौँ तपाईँहरू यहाँकै हुनुहुन्छ नि त है तपाईँ केमा हुनुहुन्छ तपाईँ अलिकति नाम हामी चाहिँ साई दर्पण समाजबाट ए समाजबाट यो रात शिविरमा अहिले भर्खर हामी आएको छौँ यो यहाँको माने व्यवस्थाहरू कस्तो छ तपाईँहरूले कस्तो देख्दै हुनुहुन्छ हजुर एकदमै राम्रै छ अहिले त सबैजनाले ल्याइदिइरहेको छ पुगिरहेको छ हो अहिले चाहिँ हामीले प्राकृतिक प्रकोप आयो यसको वास्तविकता कस्तो छ माने कस्तो कस्तो परिवारहरू छ के भएको छ हजुर हाम्रो चाहिँ प्रायः तलको यहाँ तल जुन चाहिँ एरियामा एफेक्टेड भएको छ उनीहरू चाहिँ आफन्तहरूको घरमा बसेको छ कतिजना अन्त यहाँ चाहिँ 81 हाउसहोल्ड चाहिँ यता बस राखेको छ हामीले हाम्रो गाउँमा चाहिँ 3 जग्गा छ यहाँ छ अनि पर एउटा कम्युनिटी हल छ त्यहाँ छ अनि तल्लो गाउँमा पनि छ एउटा रुममा चाहिँ 5-6 फ्यामिली बस्दैछ हजुर अनि एउटै सानोबाट एउटा क्लासरुममा 5-6 फ्यामिली बस्नु उनीहरूलाई अझै अब धेरै गाह्रो होला नि त है हजुर त्यो त अब गाह्रो त गाह्रै हुन्छ नि अब आफ्नो घर छोडेर आएर त गाह्रै हुन्छ हुन्छ
Nu, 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 nu